प्रश्न नम्बर एक, म जवान छदा लामो हुन्छु, जब उमेर बढ्दै जान्छ म पनि छोटो हुँदै जान्छु, अब भन्नुहोस् म को हुँ? यस प्रश्नको सही जवाब रहेछ मेनबत्ती। मेनबत्ती जवान छदा लामो हुन्छ र जति उमेर बढ्दै जान्छ त्यो छोटो हुँदै जान्छ। प्रश्न नम्बर दुई, त्यस्तो कुन चिज हो जुन सूर्यले आजसम्म पृथ्वीमा देखेको छैन? सत्रह प्रश्नको सही जवाब रहेछ अन्धारो। सत्रह सूर्यले अन्धारो आजसम्म पृथ्वीमा देखेको छैन। प्रश्न नम्बर तिन, एकजना व्यक्ति पनि आइरहेको बेला बिना छाता लिएर बाहिर जान्छ तर उसको एक कपाल पनि पानीबाट भिज्न सक्दैन, कसरी? यस प्रश्नको सही जवाब रहेछ त्यो गान्जा थियो, गान्जाको कपालमा केसै हुँदैन। प्रश्न नम्बर चार, लेख्छु कलम होइन, हिँड्छु गाडी होइन, टिकटिक गर्छु घडी होइन, भन म को हो? सत्रह प्रश्नको सही जवाब रहेछ टाइपराइटर मेसिन। प्रश्न नम्बर पाँच, त्यस्तो कुन व्यक्ति हो जसले माल पनि लिन्छ पैसा पनि लिन्छ? साथीहरू धेरै इन्ट्रेस्टेड प्रश्न रहेछ, तपाईँलाई दिइ आउँछ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सत्रह प्रश्नको सही जवाब रहेछ नाइले। साथीहरू नाइले माल पनि लिन्छ र पैसा पनि लिन्छ। प्रश्न नम्बर छ, गाईलाई दुध दिन्छ कुखुरालाई अन्डा दिन्छ भने यी दुवै कसले दिन्छ? साथीहरू धेरै राम्रो प्रश्न रहेछ। सत्रह प्रश्नको सही जवाब रहेछ पसलेले। साथीहरू पसलेले दुध र अन्डा दुवै दिन्छ। प्रश्न नम्बर सात, माउन्ट एभरेस्टको पत्ता लाग्नुभन्दा अघि पहिला कुन हिमाल अग्लो थियो? सत्रह प्रश्नको सही जवाब रहेछ माउन्ट एभरेस्ट नै थियो। प्रश्न नम्बर आठ, यस्तो कुन चिज हो जुन हामीले ठाउँमा छोड्दै हिँड्छौँ तर पनि हाम्रो साथ हुन्छ? सत्रह प्रश्नको सही जवाब रहेछ फिङ्गरप्रिन्ट। सत्रह फिङ्गरप्रिन्ट जहिले पनि हाम्रो साथमा नै हुन्छ। प्रश्न नम्बर नौ, यदि माइकलको बाबुको तीन छोरा छन्, पहिलोको नाम मे, दोस्रोको नाम जुन भयो, तेस्रोको नाम के होला? सत्रह प्रश्नको सही जवाब रहेछ माइकल, किनकि माइकलको बुवाको तिनवटा छोरा थियो। प्रश्न नम्बर दस, नबोलाइकन डाक्टर आयो दुई सुई लगायो, भन्नुहोस् के हो? सेरो धेरै राम्रो प्रश्न रहेछ, तपाईँलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यस प्रश्नको सही जवाब रहेछ लामखुट्टे। प्रश्न नम्बर एघार, तपाईँ कसको आमाको बाबुको छोरा हुनुहुन्छ? सत्रह प्रश्नको सही जवाब रहेछ भान्जा भान्जीको आमाको बुबाको छोरा। प्रश्न नम्बर बाह्र, वानदेखि हन्ड्रेडसम्म ए लेटर कति पटक आउँछ? सत्रह प्रश्नको सही जवाब रहेछ एक पटक पनि आउँदैन ए लेटर। प्रश्न नम्बर तेह्र, त्यस्तो कुन चिज हो जुन हिँड्दा हिँड्दा रोकियो भने टाउको काट्दै चल्छ, त्यो के हो? सत्रह प्रश्नको सही जवाब रहेछ पेन्सिल। सत्रह पेन्सिलको टाउको काट्यो भने त्यो हिँड चल्न थाल्छ। प्रश्न नम्बर चौध, त्यस्तो कुन चिज हो जुन तपाईँ एक पटक खाएपछि अर्को पटक खान चाहनुहुन्न तर खानुपर्छ? सत्रह प्रश्नको सही जवाब रहेछ धोका। सत्रह मानिसले यदि एकपटक धोका खाइहाल्छ भने फेरि खान चाहनुहुन्न। प्रश्न नम्बर पन्ध्र, मान्छेले जिन्दगीमा सबैभन्दा बढी कुन शब्द सुन्छ? सत्रह प्रश्नको सही जवाब रहेछ आफ्नो नाम। मानिसले आफ्नो नाम सबैभन्दा जिन्दगीमा सबैभन्दा बढी सुन्ने गर्दछ। प्रश्न नम्बर सोह्र, त्यस्तो कुन चिज हो जुन हाम्रो साथ हुन्छ देख्न सक्छौ तर पक्रन सक्दैनौ? सत्रह प्रश्नको सही जवाब रहेछ आफ्नो छाया। प्रश्न नम्बर सत्र, त्यस्तो कुन चिज हो जुन पाउँदा समुद्रमा हुन्छ तर घरमा रहन्छ?
सत्रह सिजाबेट नुन सत्रह नुन समुद्र में पाऊँ तर सदैं घर में नहीं रहने गद। प्रश्न नंबर 18, त्यस्तो कुन चीज हो जसले सब कोठा भरी दिन्छ तर जगह पनि कति पनि लिदैन। सत्रह प्रश्न सिजार रहेछ प्रकाश। प्रश्न नंबर 19, त्यस्तो कुन चीज हो जसले बच्चालाई जवान र जवानलाई वृद्ध बनाइदिन्छ। सत्रह प्रश्न सिजार रहेछ उमेर। उमेरले बच्चालाई जवान र जवानलाई वृद्ध बनाइदिन्छ। प्रश्न नंबर 20, त्यो कस्तो अंग हो जुन मानिसको जन्म पछि आउँछ र मृत्यु पहिले जान्छ। यस प्रश्नको जवाफ रहेछ दाँत। सत्र दाँत मानिसको जन्म पछि आउँछ र मृत्यु पहिले नै गइहाल्छ। प्रश्न नम्बर 21, कोही महिनामा 31 दिन कोही महिनामा 30 दिन हुन्छ भनेर भन्नुहोस्, कति महिना हुन्छ जसमा 18 दिन हुन्छ। सत्रह प्रश्न सिजार रहेछ फेब्रुअरी सोच्नु भएको भए गलत छ किनकि सबै महिनामा 28 दिन हुन्छ। प्रश्न नम्बर 22, त्यस्तो कुन चिज हो माथि जान्छ तर तल आउँदैन। सत्रह प्रश्न सिजार रहेछ उमेर। प्रश्न नम्बर 23, आयत वृत्त र त्रिभुजमा के समानता रहेको छ। त्यो धेरै राम्रो प्रश्न रहेछ है, तपाईँलाई सबै कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सत्रह प्रश्नको सिजार रहेछ तीन आकृति हुन् त्यही नै समानता रहेको छ। प्रश्न नम्बर 24, शेरेको आमाको तीन सन्तान मध्ये एउटाको 10 दोस्रोको नाम 20 भए तेस्रोको नाम के होला त। सत्रह प्रश्न सिजार रहेछ शेर नै होला किनकि शेरको आमाको तीनवटा छोरा थियो। प्रश्न नम्बर 25, यदि तपाईँले कालो ढुङ्गा पानीमा फाल्नु भयो त्यो कस्तो हुन्छ त। सत्रह प्रश्न सिजार रहेछ चिसो हुन्छ यदि पानी चिसो भयो भने। प्रश्न नम्बर 26, कुन कुन दुई अङ्गको गुणन गर्दा जम्मा 7 हुन्छ। सत्रह प्रश्न सिजार रहेछ 7 र 1लाई, 7 र 1लाई मल्टिप्लाई गर्यो भने हामीले रोज 7 हुन्छ। प्रश्न नम्बर 27, त्यो के हो जुन वर्षमा एक पटक तर बुधबारमा दुई पटक आउँछ। सत्रह प्रश्न सिजार रहेछ ब अक्षर जुन वर्षमा एक पटक र बुधबारमा दुई पटक आउँछ। प्रश्न नम्बर 28, त्यस्तो कुन चिज हो जुन अन्धारोमा मात्र देखिन्छ। सत्रह प्रश्न सिजार रहेछ अन्धारो। सत्रहमा हामीहरू अन्धारोमा अन्धारो नै देख्ने गर्दछौ। प्रश्न नम्बर 29, एउटा 2 मिटर 14 बाटोमा दुई बसवाला विपरीत दिशाबाट आएका छन् अब भन्नुहोस् तिनीहरू कसरी क्रस गर्छन्। सत्रह प्रश्न सिजार रहेछ बस आएको छैन दुई बसवाला ड्राइभर र अमन आएका छन्। प्रश्न नम्बर 30, भगवान भन्दा पनि ठुलो र शैतान भन्दा खतम के हो। सत्रह प्रश्न सिजार रहेछ केही पनि नाइ। प्रश्न नम्बर 31, के तपाईँ रातो मसी भएका कलमले हरियो लेख्न सक्नुहुन्छ। यस प्रश्नको सिजार रहेछ सकिन्छ हरियो अक्षर लेख्न।